आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यही नयाँ वर्ष अर्थात् वैशाख 1 गतेदेखि 16 गतेसम्म 15 दिनको लागि व्यक्तिगत घटना दर्ता अभियान सञ्चालन गर्दैछ। यो अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता किन आइलाग्यो? अर्थात् व्यक्तिगत घटना दर्ताका प्रक्रियाहरू विगतदेखि वर्तमानसम्म हामीले गर्दै आएका छौँ, तर अभियानकै रूपमा अहिले सञ्चालन गर्नुपर्ने आवश्यकताको महसुस किन हुन गयो? व्यक्तिगत घटना दर्ता किन आवश्यक छ? यो व्यक्तिका लागि आवश्यक हो या राज्यका लागि आवश्यक हो, या राज्यले यसबाट कसरी फाइदा लिन्छ, या व्यक्तिले यसबाट कसरी फाइदा प्राप्त गर्छन्? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेत। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। जितेन्द्र सर, यहाँ स्वागत छ। हस्, धन्यवाद, नमस्कार। विगतमा पनि व्यक्तिगत घटना दर्ताका कामहरू स्थानीय तहको स्तरबाट हुँदै आएका थिए, तर अहिले तपाईहरूले यसलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता किन महसुस गर्नुभयो? धन्यवाद। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले व्यक्तिगत घटना दर्ताको व्यवस्थापनको ओभरअल जिम्मेवारी प्राप्त गरेको छ। व्यक्तिगत घटना दर्ताको काम चाहिँ स्थानीय पञ्जीका अधिकारीहरू, विशेष गरी स्थानीय तहभित्रका वडा कार्यालय मा रहेका वडा सचिवहरूलाई हामीले स्थानीय पञ्जीका अधिकारीको रूपमा उहाँहरूलाई अधिकार प्रत्यायोजन गरेका छौँ। उहाँहरूले घटना दर्ता गर्नुहुन्छ र विभागले चाहिँ घटना दर्ता सम्बन्धी नीति निर्माण गर्ने, यसलाई कसरी प्रभावकारी ढङ्गबाट र कसरी यसलाई चाहिँ सबै कभरेज, घटना दर्ताको कभरेज विस्तार गर्ने भन्ने हिसाबले नीति निर्माण गर्ने र यसलाई चाहिँ विस्तार गर्नको लागि केही आवश्यक बजेटहरू पनि स्थानीय तहमा पठाउने काम चाहिँ अहिले विभागले गरेको छ। वास्तवमा घटना दर्ताको काम 2034 सालदेखि हुँदै आएको हो। व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2034 सालमा आएपछि 34 सालदेखि हामी नियमित रूपमा घटना दर्ता गर्दै आइराखेका छौँ। घटना दर्ताहरू विशेष गरी 5 वटा घटना दर्ता हामी गरिराखेका छौँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद र बसाइसराई, यी 5 वटा घटना दर्ता रेगुलर हुँदै आएको छ। अझै पनि घटना दर्ता गर्ने ट्रेन चाहिँ यो कानुनले घटना घटेको 35 दिनभित्र घटना दर्ता गर्नुपर्छ भनेको छ। यद्यपि आम नागरिकहरूले चाहिँ कानुनले तोकेको समयभित्र घटना दर्ता गर्नु भएको छैन। धेरैको घटना दर्ता गर्न छुटिराखेको छ। त्यो हिसाबले हामीले घटना दर्तालाई कभरेज बढाउने ढङ्गबाट अहिले सोचिराखेका छौँ र साथसाथै अर्को एउटा हामीलाई अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले प्रतिबद्धता जनाएको कुरा के छ भने सन् 2024 सम्ममा घटना दर्ताका 2टा महत्त्वपूर्ण घटनाहरू, जन्म र मृत्युलाई चाहिँ 100% पुर्याउने भन्ने नेपाल सरकारको प्रतिबद्धता छ र त्यो प्रतिबद्धता पुरा गर्नका लागि पनि हामीले अभियान मार्फत, यो वर्ष चाहिँ अभियान मार्फत घटना दर्ताको कभरेजलाई बढाउने हिसाबले हामीले सोचिराखेका छौँ। अहिले जुन अब वैशाख, अघि तपाईँले भन्नुभयो, यो नयाँ 78 सालको वैशाख 1 गतेदेखि 16 गतेसम्मलाई हामीले घटना दर्ता अभियान सञ्चालन गर्ने गरी तोकेर स्थानीय तहसँगको समन्वयमा हामी काम गरिराखेका छौँ। यस अगाडिका वर्षहरूमा पनि वैशाख 1 गतेलाई घटना दर्ता दिवसको रूपमा मनाउने र वैशाखको पहिलो हप्तालाई घटना दर्ता सप्ताह मनाउने काम चाहिँ अगाडिदेखि चलि नै राखेको हो। तर यो वर्षलाई हामीले अलि त्यसलाई चाहिँ अभियानको रूपमा लान खोजिराखेका छौँ। जस्तो तपाईँहरूले यो अभियान सञ्चालन गर्दै हुनुहुन्छ नि, यो अभियानले तपाईँहरूले सोचे जस्तो प्रतिफल दिनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू? यो हाम्रो वार्षिक बजेट तथा कार्यक्रमभित्रकै काम हो। हामीले अभियान भनेर यसरी हल्लाखल्ला नगरी पनि यो गर्ने काम हो, हामीले यो वर्ष राखेकै काम हो है। हाम्रो अपेक्षा के हो भने सबै घटना दर्ता गर्नको लागि वडा कार्यालयसम्म अझै पनि आइपुग्नु भएको छैन।
त्यही भएकोले एकचोटि चाहिँ अभियान सञ्चालन गरेर वडा कार्यालयभित्र पनि टोलमा नै घुम्ती शिविरहरू राखेर घटना दर्ता गरेपछि कभरेज बढ्छ भन्ने हो। यसले चाहिँ घटना दर्ताको पक्कै पनि अभिवृद्धि गर्छ भन्नेमा हामी विश्वस्त छौँ। जस्तै तपाईँले अघि भन्नुभयो कि र हामीसँग चल्दै आएको 2034 सालदेखि व्यक्तिगत घटना दर्ताका कामहरू भइरहेका छन्, त्यो देखिए र आजसम्म यो बिचमा तपाईँहरूले अभियान सुरु गर्नुभएको छ र 74 देखि अहिले 3 वर्ष तपाईँहरूले व्यक्तिगत घटना दर्ताको एक किसिमको अभियान सुरु गर्नुभएको छ। त्यो अनुपात हेर्ने हो भने तपाईँहरूले विगतको जुन रेगुलर प्रक्रिया अन्तर्गत हुने दर्ता र अभियानको रूपमा हुने दर्ताको अनुपात र त्यसको तपाईँहरूले प्राप्त गरेको रिजल्ट के छ? अनुपातमा चाहिँ कस्तो छ भने यो पहिला यो घटना दर्ता गर्ने 35 दिनभित्र हामीले मुख्यतः कानुनले दिएको समयलाई हेर्नुपर्छ। घटना घटेको 35 दिनभित्र दर्ता गर्नुपर्ने भनेकोमा जम्मा 6% मात्रै 35 दिनभित्र घटना दर्ता गरेको चाहिँ एउटा अध्ययनले देखाएको छ। त्यो अभियान सञ्चालन गर्नुभन्दा अगाडि हो त्यो त्यस्तो देखाएको थियो। त्यसैलाई आधार मानेर पनि हामीले अब यसरी वडा कार्यालयमा मात्रै रहेर बसेर गर्दाखेरि सबै नागरिकहरूले समयमा घटना दर्ता गराउन सक्नु भएको छैन, यसको एडभोकेसी पनि पुगेको छैन, प्रचार प्रसार पनि पुगेको छैन भन्ने हिसाबले हामीले केही वर्षदेखि अभियानको रूपमा र सप्ताह सञ्चालन गरेर घटना दर्ता गराइराखेका छौँ। र यसको चाहिँ ठ्याक्कै कस्तो छ भने अहिले हामी घटना दर्ता फेरि अनलाइन माध्यमबाटै गरिराखेका छौँ, विद्युतीय प्रणालीबाट। पहिला जस्तो म्यानुअल छैन। अहिले विद्युतीय प्रणालीबाट गरिसकेपछि चाहिँ अब यसको अलिकति कभरेज बढेरै गएको छ। ठ्याक्कै अब जनगणना पछाडि यसको एकिन तथ्याङ्क आउँछ। पहिलाको तथ्याङ्कमा जम्मा 63% मात्रै घटना दर्ता भएको छ टोटलमा चाहिँ, ढिलो छिटो जतिखेर गर्दा पनि। अब त्यसलाई हामीले जन्म र मृत्युलाई चाहिँ 100% पुर्याउने हो होइन। अब यो अभियानले यस अनुपात बढेर गएको छ। यसमा के भएको छ भने ठ्याक्कै अब हामीले रेसियो नै यति भनेर अहिले डिफाइन गर्न चाहिँ अब यो जनगणनामा पनि यो क्वेसन आयरहरू छ। जनगणना पछि यसको एकिन तथ्याङ्कै आउँछ अहिले कति पुग्यो भनेर। तर सङ्ख्याको हिसाबले हेर्दा चाहिँ सङ्ख्या हाम्रो यो प्रत्येक वर्ष बढेर गएको छ। मेरो जिज्ञासा नै जस्तै यो वर्षबाट आउँदो वर्षबाट राष्ट्रिय जनगणना अभियान पनि सुरु हुँदैछ। हो, साथसाथै तपाईँहरूले यो घटना दर्ताको अभियान पनि सुरु गर्दै हुनुहुन्छ। यद्यपि यो नियमित कार्य अन्तर्गत पर्यो। त्यो अभियान र तपाईँहरूले सञ्चालन गर्दै गरेको अभियान यो बिचको तारतम्य के हुन्छ? अब यो चाहिँ हाम्रो नियमित सधैँ भइरहने काम हो। घटना दर्ता त प्रत्येक दिन वडा कार्यालयमा भइराखेको छ, यो कुनै नयाँ काम होइन है, हामी गरि नै राखेका छौँ। तर अहिले हाम्रो फोकस कहाँ हो भने घटना दर्ता भइ नै राखेको छ, तर छुटेका व्यक्तिहरूलाई कसरी कभर गर्ने भन्नेमा अहिले हामी फोकस गरिरहेका छौँ। अब जनगणना र यसको चाहिँ के हुन्छ भने जनगणनाले ओभरअलमा अलि म्याक्रो लेभलमा चाहिँ अब तथ्याङ्कहरू ल्याउँछ, तथ्याङ्क विश्लेषण गर्छ। तर त्यहाँभित्रको घटना दर्ताले के गर्छ भने पपुलेसनको डाइनामिजम हुन्छ नि, गतिशीलता, जनसङ्ख्याको गतिशीलतालाई मापन गर्छ। भनेको मतलब के हो भने कति मान्छेहरू जन्मिए, कति मान्छे मरे, कति मान्छे बसाइ सरे, कति मान्छे अविवाहितबाट विवाहित भए होइन, कति मान्छे विवाहितबाट फेरि सम्बन्ध विच्छेदतिर गए भन्ने कुरा चाहिँ अब यो जनगणनाले सधैँ ल्याउँदैन क्या। यो चाहिँ हाम्रो डे टु डे दर्ताबाट अभिलेखीकरण हामीले गरिराखेका छौँ। यो अभिलेखीकरणबाट आउने भएको हुँदाखेरि घटना दर्ताको महत्त्व छुट्टै छ। फेरि यसले चाहिँ डाइनामिजम हेर्ने भयो होइन। यो प्रश्नमा म आउँथे बस्ने सर, जस्तै हामीले घटना दर्ता गराउँछौँ, यसले एउटा व्यक्तिलाई, तपाईँ या मलाई के फाइदा हुन्छ र राज्यले के फाइदा लिन्छ, प्राप्त गर्छ? अब यसको दुईटैलाई फाइदा छ। घटना दर्ताले व्यक्तिलाई घटना दर्ताको अभिलेखीकरण भइसकेपछि व्यक्तिले प्राप्त गर्नुपर्ने, राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा लिनका लागि व्यक्तिलाई फाइदा हुन्छ। जस्तै मान्छेले जन्मिएर जन्म दर्ता गर्यो भने उसलाई के हुने भयो भने हामी अहिले जन्म दर्ताकै बखतमा राष्ट्रिय परिचय नम्बर पनि प्रदान गर्ने भयौँ, युनिक आइडेन्टिफिकेसन नम्बर। त्यसपछि जन्म दर्ता भइसकेपछि उसले विद्यालयमा भर्ना गर्न पाउने भयो होइन। अब यो खालको हुन्छ।
अब सामाजिक सुरक्षा भत्ता लिनको लागि, बाल पोषण भत्ता लिनको लागि पनि जन्म दर्ता चाहिने भयो। यसरी राज्यसँग जोडिएका सेवा सुविधा प्राप्त गर्नको लागि व्यक्तिले घटना दर्ता गर्नुपर्छ र व्यक्तिको आइडेन्टिफिकेसन मेन्टेन गरिराख्नका लागि पनि, जस्तै अविवाहितबाट विवाहित भएको कसले प्रमाणित गरिदिने भयो भन्दाखेरि घटना दर्ताले प्रमाणित गरिदिने भयो। अब जन्मिएको प्रमाणित कसले गरिदिने भयो, घटना दर्ताले गरिदिने भयो। मृत्यु भएको प्रमाणित कसले गरिदिने भयो, घटना दर्ताले गरिदिने भयो। भनेपछि व्यक्तिको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको अभिलेखीकरण हुने भएकोले यसको व्यक्तिगत तहबाट पनि महत्त्व छ र राज्यको लागि चाहिँ मैले अघि नै भने एउटा त यो पपुलेसनको डाइनामिजम हेर्नको लागि महत्त्वपूर्ण माध्यम भनेकै घटना दर्ता हो। अब त्यसै गरी हामीले कुन किसिमको सेवा सुविधा कहाँ कति पुर्याउनु पर्छ भन्ने कुरा हेर्नका लागि पनि यो घटना दर्ताको तथ्याङ्कले यसले चाहिँ आधार प्रदान गर्छ। जस्तै हामीले विद्यालय कहाँ कति खोल्नुपर्छ, स्वास्थ्य चौकी कहाँ कति खोल्नुपर्छ भन्नेदेखि लिएर अब माइग्रेसनकै कुरामा पनि अब बसाइसराईले कहाँ चाहिँ अब चाहिँ पपुलेसनको डाइनामिजमलाई कहाँ कसरी परिवर्तन गर्यो भन्ने कुरा हेर्नको लागि राज्यलाई यो चाहिँ आधार बन्छ। भनेको मतलब यसले विकास निर्माणका लागि, सेवा सुविधा वितरणका लागि घटना दर्ताको यो चाहिँ अभिलेखीकरणले चाहिँ राज्यलाई पनि फाइदा हुन्छ। यसको दोहोरो नै फाइदा छ र यो के हो भने यो युनिभर्सल कुरा पनि हो। जस्तै बर्थ रजिस्ट्रेसन सर्टिफिकेट भनेको चाहिँ संसारमा सबैले मानेको एउटा भाइटल डकुमेन्ट हो। हामी कहीँ विदेशमा गयौँ भने हाम्रो चाहिँ केसँग, हाम्रो एकाडेमिक सर्टिफिकेटलाई केसँग भिडाएर हेर्छ भन्दाखेरि बर्थ रजिस्ट्रेसन सर्टिफिकेटसँग भिडाएर हेर्छ। यो चाहिँ युनिभर्सल काम लाग्ने डकुमेन्ट पनि हो। घटना दर्ता भनेको युनिभर्सल डकुमेन्ट पनि हो। फेरि अघि तपाईँले भन्नुभयो कि अब जुन घटना दर्ता यो चाहिँ हामी डिजिटलाइज गर्दैछौँ होइन, डिजिटलाइज गर्दैछौँ भन्नुभयो। हामीले त्यसरी घटना दर्ता गर्छौँ, हामी डाटा कलेक्सन गर्छौँ। यो डेटा कलेक्सन गरिरहँदाखेरि यो डेटाको सुरक्षाको व्यवस्था चाहिँ के छ, त्यो तपाईहरु अन्तर्गत पर्छ कि पर्दैन? फेरि एकदम हामीले अहिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले दुईटा ठूला महत्त्वपूर्ण विद्युतीय प्रणालीहरू सञ्चालन गरिराखेको छ। एउटा राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली भन्ने राष्ट्रिय परिचय पत्रको लागि र अर्को चाहिँ व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणाली भन्ने अर्को प्रणाली हामी सञ्चालन गरिराखेका छौँ। यो चाहिँ विभागले केन्द्रीय रूपमै सञ्चालन गर्छ। यसको अपरेटरहरू जो जहाँ भए पनि यो केन्द्रीय रूपमा हामीले सञ्चालन गरिराखेका छौँ र यसको डाटा सेक्युरिटीको अत्यन्तै दर्बिलो प्रबन्ध हामीले मिलाएका छौँ। भनेको मतलब डाटा हामीले धेरै ठाउँ सुरक्षित गरेर राख्ने एक ठाउँ मात्रै होइन। अब त्यसपछि डाटा सेक्युरिटीका लागि आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरको सामग्रीहरू हामीले अलरेडी अब सबै व्यवस्थापन गरिसकेका छौँ र यो डाटाको जुन अब यो कीहरू हुन्छ, अपरेसनल कीहरू, त्यो की म्यानेजमेन्ट सिस्टम पनि हामीले धेरै लेयरमा राखेर व्यवस्थापन गरेका छौँ। यो डाटा सेक्युरिटीको चाहिँ सुरक्षाको प्रबन्ध हामीले मिलाएका छौँ र यसको गोपनीयताको प्रबन्ध पनि हामीले मिलाएका छौँ। तपाईहरुकै विभाग अन्तर्गत, तपाईले नेतृत्व गरेको विभाग अन्तर्गत रहेर जस्तै राष्ट्रिय परिचय पत्र वितरणको प्रक्रिया पनि केही जिल्लाहरूमा भइरहेको छ, अभियानकै रूपमा पनि गर्नुभयो तपाईहरुले। अब यो पञ्जीकरण विभाग अन्तर्गतै तपाईहरुले यो व्यक्तिगत घटना दर्ताको अभियान सुरु गर्दै हुनुहुन्छ। साथसाथै तपाईहरुको विभाग अन्तर्गत अर्को महत्त्वपूर्ण यो सामाजिक सुरक्षा भत्ता वितरण को विषय छ र साथसाथै त्यो डेटाको सङ्कलन पनि तपाईहरु अन्तर्गत नै पर्न। तर सामाजिक सुरक्षाको पाटलाई हेर्ने हो भने तपाईहरुसँग डेटा प्रपरली तलबाट माथिसम्म नआएको हुनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने विषयमा भएका अनियमितताहरूको तपाईहरु त्यसमा लेखाजोखा गर्ने, त्यसलाई नियमन गर्ने काम नभएको, कमजोरी भएका गुनासाहरू आउँछन् नि। यहाँनिर ल्याकिङ चाहिँ कहाँनिर छ? स्थानीय तहले तपाईहरुले प्रपरली सूचना दिँदैन या तपाईहरुको संयन्त्रले स्थानीय तहसम्मको लाई चाहिँ तपाईहरुले मोनिटरिङमा ल्याउन सक्नुहुन्न? यसको अनियमितताको पाटो सन्दर्भ जोडिएको हुनाले यो प्रश्न गर्नु वाञ्छनीय ठानेको मैले चाहिँ। यसलाई कसरी भन्नु? अब यसमा के छ भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गर्ने तीनवटा महत्त्वपूर्ण काम मध्ये एउटा सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन पनि हो। मैले अघि नै भने यो सामाजिक सुरक्षाको व्यवस्थापन अहिले पहिला जस्तो अहिले छैन। भनेको मतलब हामी अहिले प्रणालीबद्ध छौँ। हुन त अहिले ब्याङ्किङ प्रणालीबाट अब हामी कसरी काम गरिराखेका छौँ सामाजिक सुरक्षा भत्तामा भने यसको लाभग्राहीको यसको चाहिँ आइडेन्टिफिकेसन गर्ने, यसको भेरिफिकेसन गर्ने, रजिस्ट्रेसन गर्ने र पेमेन्ट गर्ने काम यो स्थानीय तहको मातहतबाट हुन्छ। तर त्यसका लागि आवश्यक पर्ने विद्युतीय प्रणाली हामीले निर्माण गरेर त्यही प्रणालीबाटै अहिले काम भएको छ।
अहिले व्यक्तिको कस्तो छ भने त्यसको म्यानुअल दर्ता होइन कि यो प्रणालीमै दर्ता हुन्छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरू हाम्रो प्रणालीमा प्रविष्ट भइसक्नु भएको छ र त्यो डाटालाई बेला बेला अद्यावधि गर्ने काम पनि हामीले गरिराखेका छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो जति पनि अनियमितताका चाहिँ खबरहरू समाचारहरू हामी मिडिया मार्फत पनि सुनिराखेका छौँ, अरू हिसाबले पनि सुनिराखेका छौँ। यसको भुक्तानी प्रणालीमा चाहिँ समस्या हो। एउटा दर्ता प्रणालीमा समस्या, अर्को भुक्तानी प्रणालीमा समस्या। दर्ता प्रणालीमा समस्या यस मानेमा कि अब दर्ता गर्ने ठाउँबाट प्रोपर योग्य व्यक्ति दर्ता भइदिएन भने गलत व्यक्तिले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्छ हैन। दर्ता प्रणालीमा हामीले पहिला त जो योग्य व्यक्ति हो उसको मात्रै दर्ता गर्नु पर्यो र अब भुक्तानीमा गइसकेपछि चाहिँ अब भुक्तानी गर्दाखेरि सही व्यक्तिले भुक्तानी पायो कि पाएन भन्ने अर्को अवस्था हो। अब यो दुईटा अवस्थालाई हामीले मध्यनजर गरेर यसलाई चाहिँ पारदर्शी ढङ्गबाट लैजानका लागि नै विद्युतीय प्रणालीमा जाने हिसाबले अहिले काम गरेको हो। अब पहिला पहिला दर्ता पनि म्यानुअल हुन्थ्यो, भुक्तानी पनि म्यानुअल हुन्थ्यो, नगदै भुक्तानी हुन्थ्यो। अब त्यसको सट्टा हामीले के गर्यौँ भने अब दर्ता पनि प्रणालीबाट दर्ता गराउने हैन, प्रणालीमै दर्ता गराउने र भुक्तानी पनि अब ब्याङ्किङ प्रणालीबाट भुक्तानी गर्ने भन्ने हिसाबले हामी लागेका छौँ। र अहिले के हुन्छ भने सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीको दर्ता प्रणालीमा प्रविष्ट भइसकेको छ। अब उहाँहरूको हामीले ब्याङ्किङ प्रणालीमा जाने गरी नेपाल कानुनमा त व्यवस्था भइसकेको थियो। सामाजिक सुरक्षा ऐनमा ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी गर्नुपर्छ, राजपत्रमा सूचना निकालेर सबैलाई भुक्तानी गराउने व्यवस्था मिलाउनुपर्छ भनिएको थियो। त्यही व्यवस्था अनुसार चाहिँ अस्ति गएको मङ्सिरमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर 4 चरणमा स्थानीय तहहरूलाई विभाजन गरेर सबैलाई अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीबाट भुक्तानी गर्ने गरी हामीले सेड्युलिङ गरिसकेका छौँ। अब अहिले लगभग 400 प्लस चाहिँ ब्याङ्किङ प्रणालीमा गइ नै सक्नु भएको छ। अब उहाँहरूको आफ्नो टाइम सेड्युल अनुसार अर्को 78 को मङ्सिर 1 गतेसम्ममा सबैले ब्याङ्किङ प्रणालीबाट भुक्तानी गरिसक्नुपर्छ। अब त्यो हिसाबले उहाँहरू लागिरहनु भएको छ। अबको दिनमा के हुन्छ भने ब्याङ्कबाटै भुक्तानी हुने भइसकेपछि अहिले देखिएका कमी कमजोरीहरू स्वतः त्यो चाहिँ घटेर जान्छ। र अर्को कुरा चाहिँ के हो भने अब हामीले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिराखेका छौँ। राष्ट्रिय परिचय पत्रले चाहिँ के गर्छ भने व्यक्तिको पहिचानलाई व्यक्तिगत विवरणको आधारमा मात्रै होइन कि जैविक विवरण बायोमेट्रिक्सका आधारमा पनि भेरिफिकेसन गर्ने हुँदाखेरि गलत व्यक्तिले दर्ता हुने, गलत व्यक्तिले सुविधा लिने कुरा चाहिँ सामाजिक सुरक्षा भत्तामा मात्रै होइन कि सबैतिर त्यसले कम गर्छ। हामी अब यही साउनदेखि नै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको नवीकरण गर्दाखेरि प्लस नयाँ दर्ता गर्दाखेरि राष्ट्रिय परिचय नम्बरलाई अनिवार्य गर्न गइराखेका छौँ। उहाँहरूले पहिला राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता गराउनुपर्छ, अनि नम्बर प्राप्त गरिसकेपछि त्यो नम्बर राखेर मात्रै उहाँहरूको नवीकरण हुन्छ। अनि त्यस पछाडि हामीले अर्को काम के गर्दैछौँ भने अब वडा कार्यालयहरुमा एउटा मलाई प्रश्न गर्न मन लाग्यो कि जस्तो एउटा व्यक्ति छ, ए भन्ने व्यक्ति छ र ऊ चाहिँ बायोमेट्रिक्स प्रणाली अन्तर्गत यो तपाईहरुको प्रक्रियामा आबद्ध हुँदैछ भनेपछि उसले के गर्नुपर्छ र कसरी उसले चाहिँ आफूले प्राप्त गर्ने, राज्यबाट प्राप्त गर्ने सेवा सुविधा र राज्यलाई दिने तथ्याङ्कले दिन सक्छ? कसरी हुन्छ यो काम? अब सबै नागरिकहरूलाई हामी अब अलिकति राष्ट्रिय परिचय पत्रतिर जोडिनुपर्ने जस्तो देखियो। हामीले सबै योग्य नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्रका लागि अहिले विवरण दर्ता गर्दैछौँ। अब विवरण दर्ता हामीले दुईटा मोडलबाट गरिराखेका छौँ। एउटा 77 वटै जिल्ला प्रशासन कार्यालयबाट त्यहाँ स्टेसन राखेर हामी गरिराखेका छौँ। हामी बायोमेट्रिक पनि लिन्छौँ, बायोग्राफिक विवरण पनि लिन्छौँ हैन। अर्को चाहिँ हामीले अभियान सञ्चालन गरेर वडा लेभलमा पनि आवश्यक पर्यो भने टोलमा गएर सबै नागरिकको विवरण अहिले दर्ता गरिराखेका छौँ। अब त्यो दर्ता गर्ने काम चाहिँ 9 वटा जिल्लामा सकिसकेको छ। अरू 15 वटा जिल्लामा हामी अहिले काम गरिराखेका छौँ। अब यो आर्थिक वर्षमा अरू 12-13 वटा जिल्लामा हामी जाँदैछौँ भनेपछि 30-32 वटा जिल्ला अब यो वर्षै कभर हुन्छ अभियानै गरेर।
र अहिले हामीले के गरिराखेका छौँ भने त्योभन्दा बाहेक अब सर्भिससँग इन्टिग्रेसन गर्ने क्रममा उहाँहरूसँग चाहिँ एमओयू गरेर आबद्धताका लागि काम गर्ने सन्दर्भमा पनि अब अनिवार्य गर्दै गइराखेका छौँ। पहिलो काम हामी यसैमा गरिराखेका छौँ। एउटा सामाजिक सुरक्षा भत्तामा, घटना दर्तामा र अहिले राहदानीमा 3टा प्रणाली चाहिँ हामीले आबद्ध गर्ने काम सुरु गरिसकेका छौँ। अब ई पासपोर्ट लिने बेलामा राष्ट्रिय परिचय प्रणालीको बायोमेट्रिक भेरिफिकेसन गरेर मात्रै राहदानी जारी हुन्छ। भनेको मतलब राहदानी लिने व्यक्तिले राष्ट्रिय परिचय प्रणालीको बायोमेट्रिक सिस्टममा उसले चाहिँ थम्ब भेरिफिकेसन अथवा आइरिस आँखाको भेरिफिकेसन गरेर मात्रै राहदानीको लागि व्यक्ति एकिन हो कि होइन भनेर हाम्रो अफिसरले प्रमाणित गरेर बल्ल चाहिँ राहदानी उपलब्ध गराउँछ। त्यस्तै गरेर इन्टरलिङ्क हुन्छ। अब यो त यो 3टामा त भइ नै सकेको छ। यो 3टा सिस्टम हाम्रो यता नागरिकताको सिस्टम, घटना दर्ता र सामाजिक सुरक्षा भत्ताको सिस्टम प्लस राहदानीको सिस्टमसँग चाहिँ हामी अहिले इन्टिग्रेसनको अन्तिम चरणमा पुगिसकेका छौँ। कतिपय मानिसहरूको जिज्ञासा के हुन्छ भनेपछि बस्ने सर कि एकातिर नागरिकता पनि लिनै पर्ने, अर्कोतर्फ राष्ट्रिय परिचय पत्र पनि लिनै पर्ने, अर्कोतर्फ सरकारले दिने अरू कार्डहरू पनि लिनै पर्ने, यी सम्पूर्ण परिचय पत्रहरूको आवश्यकतालाई एकै ठाउँमा र एउटै प्रणालीबाट या एउटै परिचय पत्र बनाउनु पर्ने यो दोहोरो झन्झट तेह्रो झन्झटमा राज्य किन लागिरहेको छ र राज्य मात्र लागिरहेको छैन कि नागरिकको समय पनि त्यसमा खर्चिरहेको छ, नागरिकले त्यहाँ पनि समय व्यतीत गर्नु परिरहेको छ। यसलाई तपाईँहरूले एकुमुलेट गर्नको लागि के गर्दै हुनुहुन्छ? अहिले सरकारले गर्न खोजेकै के हो भने अब यस अगाडि धेरै किसिमका आइडेन्टिफिकेसनहरू भए, त्यति गर्दा पनि व्यक्ति पहिचान गर्न सकिएन। कसैलाई राहत दिनु पर्यो भने राहत पाउने व्यक्तिले पायो कि अर्को मान्छेले आएर चाहिँ राहत लग्यो भनेर अहिले पनि हामी छुट्याउन सकिराखेका छैनौँ। नागरिकता अब यो खालको चाहिँ धेरै किसिमका डकुमेन्टहरू बोकेर हिँड्नुपर्ने र त्यति गर्दा पनि सेवा सुविधा प्राप्त गर्नका लागि नागरिकलाई कठिनाइ नै भइरहने अवस्थाबाट मुक्त हुनका लागि अहिले सरकारले फाउन्डेसनल आइडीको रूपमा, डिजिटल आइडीको रूपमा चाहिँ राष्ट्रिय परिचय पत्रलाई अगाडि सारेको छ। अब तपाईँले प्रश्न उठाउनु भयो, धेरै किसिमका नागरिकता छँदै थियो, अरू पनि छँदै थियो, किन यो जनतालाई दुःख दिनु पर्यो, थप किन भन्ने कुरा आयो। अहिलेसम्मको हाम्रो स्थिति के हो भने हामीले व्यक्ति पहिचान गर्नका लागि र सेवा सुविधा वितरण गर्नका लागि आधार अथवा प्रमाणको रूपमा नागरिकताको प्रमाणपत्रलाई लिइराखेका थियौँ। त्यो डिजिटल डकुमेन्ट होइन, त्यो म्यानुअल डकुमेन्ट हो। हामीले त्यहाँ भएको विवरणका आधारमा मात्रै व्यक्ति पहिचान गर्नु पर्थ्यो। मानिलिउँ कसैले नागरिकतामा फोटो परिवर्तन गरेर अर्काको फोटो टाँसेर बोकेर हिँड्यो भने पनि जसको फोटो टाँसिएको छ त्यो विवरण त्यही फोटो भएको व्यक्तिको होला भनेर हामीले मान्न पर्ने अवस्था थियो। हामीसँग बायोमेट्रिक भेरिफिकेसनको अवस्था थिएन र अब हामी कहाँ ट्रान्सफर्म गर्न गइराखेका छौँ भने अब त्यो स्थितिबाट, त्यो म्यानुअल स्थितिबाट अब हामी डिजिटल स्थितिमा र बायोग्राफिक अथवा व्यक्तिगतका अरू विवरण मात्रै होइन कि जैविक विवरण पनि राखेर एउटा यस्तो कार्ड प्रदान गरौँ जुन चाहिँ बहुउपयोगी बायोमेट्रिक स्मार्ट कार्ड होस् र यो कार्डमा चिप पनि हुन्छ र यो चिपमा धेरैवटा अन्य निकायका विद्युतीय प्रणालीलाई आबद्ध गरेर उहाँहरूको चाहिँ बेसिक इन्फर्मेसनहरू, डकुमेन्टहरू पनि यसमा राख्न सकिन्छ र यो कार्ड बोकेर गइसकेपछि हामीले कुनै नागरिकता पनि बोक्नु पर्दैन, घटना दर्ताका अरू प्रमाणपत्रहरू पनि बोक्नु पर्दैन र अरू केही पनि नबोकिकन यो कार्ड चाहिँ एउटा डिजिटल डिभाइसमा चाहिँ राखिसकेपछि त्यसको आधारमै सर्भिस डेलिभरी गर्न सक्ने गरी हामी तयारी गरिराखेका छौँ। अबको केही वर्षभित्र, अब 2 वर्षभित्र हामी यो परिचय पत्र वितरणको एउटा लेभलको काम सिद्ध्याउँछौँ, राष्ट्रिय परिचय पत्रको। त्यसपछि हामी सबै सर्भिसहरू चाहिँ यही कार्डको आधारमा दिने गरी हामी काम गरिराखेका छौँ र हाम्रो फोकस कहाँनेरि छ भने अहिले सर्भिस डेलिभरीको महत्त्वपूर्ण इकाइ भनेको चाहिँ वडा कार्यालयहरू हुन् जुन चाहिँ 6743 वटा छन्। त्यहाँ हाम्रो सामाजिक सुरक्षा भत्ताको काम पनि भइरहेछ, घटना दर्ताको काम पनि भइराखेको छ, अन्य विभिन्न सिफारिस लिनुपर्ने कामहरू पनि त्यहीँबाट भइराखेको छ। अब हाम्रो राष्ट्रिय परिचय पत्रको भेरिफिकेसन प्रणालीलाई हामी वडा कार्यालयसम्म पनि स्थापित गर्दैछौँ। त्यो किसिमका डिभाइसहरू हामी आफै उहाँहरूलाई सुरुमा चाहिँ बानी पार्नको लागि हामी दिँदैछौँ र त्यहाँबाट हाम्रो डेलिभरी सुरु गर्दैछौँ।
अब यसको चाहिँ मैले किन तपाईँलाई जोडेँ भने हाम्रो व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणाली भनेको चाहिँ यस्तो प्रणाली हो कि यो चाहिँ 6743वटै वडा कार्यालयले सञ्चालन गरिराखेका छन्। नेपालमा अन्य कुनै पनि विद्युतीय प्रणाली वडा लेभलसम्म पुगेको छैन है। अब हामीले राष्ट्रिय परिचयको प्रणालीलाई पनि त्योसँग आबद्ध गरेर हामी त्यहाँसम्म जोड्दैछौँ र व्यक्तिलाई चाहिँ पहिलो चाहिँ काम चाहिँ हामी वडा लेभलबाटै पनि बायोमेट्रिक भेरिफिकेसन गरेर चाहिँ काम लिने दिने अवस्थामा पुर्याउँदैछौँ। अब यो के हो भने अब यो राष्ट्रिय परिचय पत्रले चाहिँ वास्तवमा अब एउटा ऐनले पनि भनेको कानुनले पनि भनेको सार्वजनिक सेवा प्राप्तिका लागि आवश्यक पर्ने आधार स्थापित गर्ने र व्यक्ति पहिचानको प्रमाणको स्थापित गरेर त्यसको मान्यता दिने भनेको छ। यो भनेको दुईटा कुरा हामी स्पष्ट हुनुपर्ने, एउटा चाहिँ सेवा सुविधा प्राप्तिका लागि आधार हो राष्ट्रिय परिचय पत्र, व्यक्तिले राज्यबाट पाउने सेवा सुविधा, त्यसको लागि आधार किन भनेको भने अहिले हामीले 50वटा डकुमेन्ट लाँदा पनि अब व्यक्ति चिन्नलाई अझै कठिनाइ भइरहेको थियो, अर्कोले लगेको भन्ने परिरहेको थियो भने अब त्यो अवस्था थियो। र अनि व्यक्ति पहिचान भनेको व्यक्ति पहिचान त अब हामी 10वटा औँला राखेर गर्ने भयो, त्यो प्रमाणको रूपमा चाहिँ अब हामी जैविक विवरणलाई प्रमाण लिन खोजिरहेछौँ, जुन चाहिँ नेपालमा अहिलेसम्म भएको थिएन। तपाईँले यसो भनिरहँदाखेरि हामी कहाँ प्रश्न उठ्ने गर्छ कि एउटा यातायात व्यवस्था विभागले लाइसेन्स दिनको लागि त यति समस्या छ र हामीले त्यो स्मार्ट कार्ड स्मार्ट लाइसेन्सको प्रावधान हामीले भोगिरहेकै छौँ भनेपछि यो सम्पूर्ण राज्यका नागरिकहरूको दर्ता प्रणाली अन्तर्गत तपाईँले भने स्मार्ट कार्ड दिनको लागि हामीसँग त्यो किसिमको संयन्त्र र त्यो किसिमको पूर्वाधार तयार भइसकेको अवस्था हो कि होइन? या स्मार्ट कार्डकै जस्तो हामीले फोटो खिचाइसकेपछि बायोमेट्रिकका लागि आफ्नो सङ्केतहरू दिइसकेपछि त्यही लाइन र त्यही प्रक्रिया अन्तर्गत कुर्नुपर्ने स्थिति आउने होइन? प्रश्न त गर्न पाइयो नि यहाँनिर। अब किनकि जसरी जुन प्रणालीले हाम्रो राज्यका संयन्त्रहरूले काम गरिरहेका छन् त्यो मानेमा त तपाईँहरूलाई प्रश्नहरू वाञ्छनीय भन्छन् नि। एकदमै हुन्छ। अब के हो भने यो लाइसेन्स भनेको चाहिँ डिमान्ड साइडको डकुमेन्ट हो। तपाईँलाई आफूलाई सवारी साधन सञ्चालन गर्नु पर्यो अनि तपाईँ आफू लिन जानु पर्यो हो। अब हामीले राष्ट्रिय परिचय पत्रलाई चाहिँ अहिले सप्लाई साइडको डकुमेन्टको रूपमा हामी नागरिकसँग गइराखेका छौँ। भनेको मतलब एकचोटि नागरिकलाई सबैलाई राज्यले निःशुल्क उपलब्ध गराउने होइन, उपलब्ध गराउने। अनि मैले अघि नै भने यो चाहिँ अब हामीले एकै ठाउँ लाइन लगाउने विचार गरिराखेका छैनौँ। लाइन लगाउने भए त हामीले 77वटा जिल्ला प्रशासन कार्यालयमा स्टेसन राखिसकेका थियौँ, त्यहीँ नागरिकलाई त्यो जिल्लाभरिका लाइन लगाएर हामी बस्थ्यौँ। हामीले त्यो नगरिकन अब के गरिराखेका छौँ भने अभियान घुम्ती शिविरै लगेर हामी वडा कार्यालयभित्र गइरहेछौँ। वडाभित्र त्यहाँ उपलब्ध भएका सबै नागरिकहरूको हामी त्यहीँ विवरण लिन्छौँ। विवरण एकचोटि लिन्छौँ, हामी कार्ड पनि लगेर फेरि ससम्मान त्यहीँ गएर वितरण गर्छौँ। केही समयपछि अब यो बिचको इन्टरभल हुन्छ, यहाँ ल्याएर प्रोसेस गर्नु पर्यो, कार्ड बनाउनु पर्यो, अनि फेरि लानको लागि त्यहाँ इन्टरभल छ। तर हामी दुईचोटि नागरिकको घर दैलोमा पुग्दैछौँ। एकचोटि विवरण लिनका लागि हाम्रो टोली पुग्छ, अर्कोचोटि कार्ड वितरणका लागि टोली पुग्छ र हामी नेपालमा उपलब्ध भएका योग्य नागरिकहरू भनेको नागरिकता प्राप्त गरेका सबैलाई एकचोटि परिचय पत्र वितरण गरिसक्छौँ। र त्यो साथसाथमै हामीले इन्टिग्रेसनको काम पनि बिचमा गरिराखेका छौँ, गर्दैछौँ। अब त्यसलाई अलि विस्तार गर्छौँ। हामी एउटा ब्याङ्किङ सेक्टरतिरको पनि विस्तार गर्छौँ। जस्तै ब्याङ्कमा खाता खोल्न जानु पर्यो भने राष्ट्रिय परिचय नम्बर अथवा राष्ट्रिय परिचय पत्र नदेखाइ नहुने, केवाइसी फारम भर्नै पर्दैन, यता चिपमै राख्न सकिने व्यवस्था मिलाउन सकिन्छ। अब त्यसै गरी घर जग्गा पास गर्नु पर्यो, किनबेच गर्नु पर्यो भने त्यहाँ पनि यही चाहिन्छ। मोबाइलको सिम किन्न जानु पर्यो भने यही चाहिन्छ। धारा बिजुलीको जोड्न जानु पर्यो भने यही परिचय पत्र चाहिन्छ। सामाजिक सुरक्षा भत्ता लिन जानु पर्यो भने यही चाहिन्छ। पासपोर्ट बनाउन जानु पर्यो भने यही चाहिन्छ। अब जहाँ गए पनि पहिला नागरिकताले के काम गरेको थियो भने सर्भिस कार्डको काम गरेको थियो। अब यो सर्भिस कार्डको काम चाहिँ परिचय पत्रले गर्छ। नागरिकताले चाहिँ के गर्ने भयो भने राष्ट्रियताको पहिचानको परिचय पत्रको मात्रै काम गर्ने भयो। त्यो एकचोटि हामी बनाएर घरमा राख्ने भयौँ। डेलिभरीका लागि बोक्ने डकुमेन्ट यो हुने भएको हुँदाखेरि अब हामी परिचय पत्र नागरिकताको सब्स्टिट्युट होइन। राष्ट्रिय परिचय पत्र नागरिकताले दुईटा काम गरेको थियो। एउटा कामको चाहिँ सब्स्टिट्युट नै हो, त्योभन्दा बढी हो घटी होइन। अर्को कामको चाहिँ होइन। अर्को कुन कामको होइन भने नागरिकता भनेको चाहिँ तपाईँ कुन देशको नागरिक हो भनेर छुट्याउने डकुमेन्ट हो क्या। त्यो व्यक्तिगत पहिचान गराउने डकुमेन्ट भन्दा पनि
कुन देशको नागरिक हो, नेपाली हो कि भारतीय हो कि अरू थर्ड कन्ट्रीको हो कि वंशज हो कि अङ्गीकृत हो कि भनेर छुट्याउने डकुमेन्ट हो। त्यो काम चाहिँ परिचय पत्रले सब्स्टिट्युट गर्दैन, भोलिको दिनमा रिफ्लेक्ट गर्छ दुईटै कार्ड चाहिँ राख्नुपर्ने अवस्था चाहिँ हुन्छ। राष्ट्रियताको परिचय पत्रको रूपमा नागरिकता बनाउनुहुन्छ, तपाईँ घरमा राख्नुहुन्छ, त्यो घरमा राख्ने डकुमेन्ट भयो। अब अर्को सर्भिस कार्डको पनि नागरिकताले काम गरिराखेको थियो, जहाँ जे गर्न जाँदा पनि नागरिकता नभई कामै चल्दैन थियो। अब त्यो पाटोको काम चाहिँ सर्भिस कार्डको रूपमा नागरिकताको प्रमाणपत्रले गरिराखेको काम चाहिँ अब राष्ट्रिय परिचय पत्रले गर्छ। राष्ट्रिय परिचय पत्रभित्र हामी नागरिकको ओरिजिनल कपी नै स्क्यान गरेर राखिरहेछौँ, नागरिकता छुट्टै बोक्ने पर्ने अवस्थै भएन होइन। अब सर्भिस कार्डको रूपमा यसलाई हामीले राष्ट्रिय परिचय पत्रलाई अगाडि बढाछौँ। यो डिजिटल डकुमेन्ट स्मार्ट कार्ड भएको हुँदाखेरि अब यो चाहिँ हाम्रो पकेटमा राष्ट्रिय परिचय पत्र भएपछि अरू कुनै पनि डकुमेन्ट फेरि त्यो खालका डकुमेन्टहरू बोक्न नपर्ने गरी हामी सिस्टम इन्टिग्रेसन गरेर सबै निकायसँग त्यो लेभलमा पुग्छौँ। यसको लागि केही समय चाहिँ लाग्छ, यसो यो प्राविधिक काम पनि हो होइन त्यो हिसाबले। तर यो हाम्रो यो तयारी अहिले जुन हिसाबले अगाडि बढेको छ, अब यसले नेपालको म्यानुअल रूपमा भइराखेको सर्भिस डेलिभरीको प्याटर्नलाई रूपान्तरण गरेर अब डिजिटल युगमा अथवा विद्युतीय शासनमा लैजाने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो, महत्त्वपूर्ण फाउन्डेसनल आइडी हो भन्ने हिसाबले हामीले बुझ्नुपर्छ। हामी कार्यक्रमको निर्धारित समय सकिएको छ, छोटोमा केही भन्नु छ भने अब म यहाँ AP1 HD टेलिभिजन मार्फत सम्पूर्ण नेपाली नागरिकहरूसँग हार्दिक अपिल अनुरोध अहिले के गर्न चाहन्छु भने हामी यो वैशाख 1 देखि 16 सम्म व्यक्तिगत घटना दर्ताको अभियान सम्पूर्ण वडा कार्यालय र केही वडा कार्यालयहरूले आफ्नो टोलभित्र पनि सञ्चालन गर्ने गरी कार्यक्रम अगाडि बढाएका छौँ। अब यो अभियानको अवधिमा कसैको घटना दर्ता गर्न छुटेको छ भने, जन्म मृत्यु बसाइसराई सम्बन्ध विच्छेद विवाह जस्ता घटना दर्ता गर्न छुटेको छ भने यहाँहरूले आफ्नो पाएकमा गएर चाहिँ घटना दर्ता गराउनुहोला। घटना दर्ता अनिवार्य रूपमा गर्नुपर्छ, त्यो भयो भने सेवा सुविधा लिन सजिलो हुन्छ, भएन भने गाह्रो पर्छ। त्यसो भएको हुँदाखेरि मेरो हार्दिक अपिल सम्पूर्ण नागरिकहरूमा घटना दर्ता गराइदिन हुनका लागि अनुरोध छ र साथसाथै यो कामको लागि सहजीकरण गरिदिन हुनका लागि सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, त्यहाँको सम्पूर्ण प्रशासनिक टिमलाई पनि यो अवधिलाई सदुपयोग गरेर आफ्नो स्थानीय तहमा घटना दर्ताको कभरेज बढाउनका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनका लागि म हार्दिक अपिल गर्दछु। धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेत। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्। नमस्कार।